आई थिङ्क अर्थ एफसीले आज पहिलाको गेम विकहरूभन्दा बेटर खेल्न ट्राई गरेर सायद रिजल्ट्स पनि निकाल्न सक्छ होला। यस, नयाँ लाइनअप भनेको अर्थ एफसीको मार्की प्लेयर जसले चाहिँ 2टा गेम विक मिस गरेको थियो, फर्स्ट गेम विक र सेकेन्ड। विशारद इज ब्याक पिचमा र आई एम होपिङ बिग थिङ्स फ्रम विशारद र गेम इज नाउ अन द वे। लेट्स गो। All and Kirtipur wearing orange, Artha FC in white. जर्सीजहरू पनि भेरी भेरी सेक्सी देख्दैछु म। अल एन्ड किर्तिपुरसँग बल एज अलवेज उनीहरू सुरुमै कन्ट्रोल गर्न खोज्छन् होला। कम्पोजर उनीहरूको साइडमा छ जस्तो लाग्छ मलाई मापे। All and Kirtipur trying to play from the back. पछाडिबाट बल लिएर जाँदैछन् आलोज। कन्ट्रोलमा अल एन्ड किर्तिपुर अरेन्जमा देख्न सक्छौँ हामीले उनीहरूको होम किट। हाम्रो आलोज सक्सेसफुल इन क्रिएटिङ रिजल्ट्स फर अल एन्ड कृतिपुर अहिलेसम्म। प्रदीप तामाङ अन द बल, अ गुड ट्याकल र बल सेभ भएको छ, आउट गएको छैन। अ चान्स फर अ बिग काउन्टर हियर। सुरुमै हामी देख्न सक्छौँ। गुड पास, ओ मिस कन्ट्रोल फ्रम आलोज। दिस कुड हैव बीन अ चान्स अर्ली अन इन द गेम। के गरे यार, त्यो त रोक्नु पर्ने थियो। दिस इज समथिङ आई डिडन्ट एक्सपेक्ट फ्रम आलोज। पानी पनि खासै परेको छैन, तर मेबी भर्खरै मलाई त त्यो रोकिन्छ जस्तो लागेको थियो। त्यही त भर्खर सेटिङ शट व्हिच इज वाइड। अ बिग स्टार्ट फ्रम अल एन्ड किर्तिपुर। सुरुमै फियर्स देखिरहेछन्। 2टा अलमोस्ट चान्स हाफ चान्सहरू क्रिएट भएको छ। बल लिएर जाँदै र टाढेबाट शट एन्ड डिफ्लेक्टेड एन्ड इज दिस द फर्स्ट कर्नर एन्ड अ कर्नर? द फर्स्ट कर्नर अफ द गेम गोज टु अर्थ एफसी। कर्नरमा बल दिँदाखेरि अझै बल विथ अर्थ। विशारद अन द बल, विङमा अ शट तर वेल डिफेन्डेड। चान्स फर काउन्टर अगेन। आलोचसँग बल बिचमा विशारदसँग फाइट। विशारदको एडिसन धेरै इम्पोर्टेन्ट देखिरहेको छु म। गुड सेभ, ब्याक पास। गेम एकदम सुरुदेखि नै रोमाञ्चक। A long switch, well handled by AJ. Another miscontrol. निकै इन्ट्रेस्टिङ भइरहेछ त सुरुदेखि नै गेम। Yes. Set in भइरहेछन् दुवै टिम। ट्राईसँग बल भइरहेछ। राजु on the ball. A good switch. A shot open up भएको छ, तर बल चाहिँ वाइड पोस्टभन्दा बाहिर गएको छ। डिफ्लेक्सन बाई विशारद। आउने बित्तिकै इम्प्याक्ट ल्याएका छन् विशारदले। आई थिङ्क दुइटैको लास्ट रिजल्ट्सहरू हेरेर आई थिङ्क बोथ विल ट्राई टु गेट अ विनर टुडे। अफ कोर्स दुवैजना विनको लागि र गुड चान्स यहाँ। राजु मेक्स अ भाइटल ट्याकल र कर्नरलाई साइन गरेका छन् रेफरीले। कर्नर पाएको छन्। आई थिङ्क हि वाज आस्किङ फर अ फाउल बट नट इन दिस लिग। यो लिग अलिकति फिजिकलै छ, त्यो भन्दैमा धेरै पनि फिजिकल नगरौँ। रेफरी अलिअलि कर्नर किक दिनु। लभली इम्प्रोभाइज सट बाई कार्की। अनदर कर्नर। 3टा कर्नर भइसक्यो फर्स्ट 5 मिनट्समा मात्र। गेम एकदम इन्ट्रेस्टिङ हुँदैछ। कार्कीले के इम्प्याक्ट ल्याउन खोज्दैछन्। गुड ट्राई तर वे अफ हेडर। सायद उनले क्लियर गर्न खोजेका जस्तो देखियो। विशारदको एडिसनले कतिको चेन्जेस ल्यायो जस्तो लाग्यो मलाई। आई थिङ्क मिडफिल्डमा कन्ट्रोल गर्न उनीहरूलाई विशारद एकदम इम्पोर्टेन्ट नै थियो। He should have been here earlier trying to help his team. This भएको छ। Aloz on the ball. Aloz on the ball. A good defense. Another shot. तर उडेको छ। चान्सेसहरू आइछ फर्स्ट फ्यु मिनट्समै। This is an entertaining one हुन्छ जस्तो लागिरहेछ मलाई। Good control. Number 9 Kaki. A good battle there. Good battle भइरहेछ त्यहाँ दुईजनाको। मैले अघिदेखि देखिरहेको छु। आई थिङ्क अर्थ एफसी पनि टाउको झुकाएर बस्नेवाला चाहिँ छैन अहिले। किपरबाट डिरेक्ट गोल किकमा। AJ on the ball, drives forward, a clumsy pass. बल लिएर जाँदै ट्राई turn. Again Visharad. What's up? Rare chance भनेको फेरि। Try brother all around the pitch. 50-50 बल्सहरू धेरै देखिरहेछौँ हामीले। च्यालेन्जेसहरू देखिरहेछौँ धेरै।
तर यहाँ टेलरसँग छ बल अ चान्स अ शट गुड डिफेन्स बाई एजे अगेन दामी डिफेन्स भयो है यो गोल जाने चान्स थियो बल पोस्टतिरै लागिरहेको थियो बेसरी बोथ टिम्स ट्राई सिम भेरी हङ्ग्री गोल किक गोल किक भएको छ बल छिटै स्टार्ट गरेका छन् कुन टिम बढी क्लिनिकल हुन्छ भन्ने क्वेसन छ र अगेन कार्की अन द बल अगेन द सेम ब्याटल आई थिङ्क यो ब्याटल हामीले आज देखिराख्छौँ जस्तो लाग्यो मलाई फ्ल्याङ्कमा होइन विङमा द लेफ्ट ब्याक सिम्स प्रिटी सलिड है अल ह्यान्ड्सको फर्स्ट म्याच विकको उहाँ एमओटिएम म्यान अफ द म्याच पनि थिए Alo's on the ball, a good shape, another shot, another unfortunate events. लगातार दुईटा चान्स मिस भएको छ आई थिङ्क वुडवर्कले अल ह्यान्ड्सलाई अर्ली लिड दिन चाहेन दुईचोटि लाग्यो Alo's went for that cheeky improvised chip जुन चाहिँ at the end of the day was the wrong decision जस्तो लाग्यो मलाई दुईटा वुडवर्कमा लाग्यो द सेकेन्ड सट त्यो पनि उसले कुनामै च्यापेको थियो तर लागेन This is a very very tight game आई थिङ्क यो हाई स्कोरिङ नै हुन्छ जस्तो लाग्यो मलाई होइन अटेम्प्ट्सहरू हेरिकन कर्नरै तिनवटा भइसक्यो फर्स्ट फ्यु मिनट्समै राजु अन द बल ड्राइभ्स फरवर्ड ट्राईसँग बल छ राम्रो बडी फेन्ट स्विच गर्न ट्राई गरेको थिएँ बट अनसक्सेसफुल गुड गेम हामी यहाँ हप स्पोर्ट्स टोखामा द फर्स्ट गेम हेज अलरेडी स्टार्टेड दिस स्याटरडे आज अगस्त 8 अ ब्युटिफुल डे फर फुटबल ब्युटिफुल काम डे छ वेदर पनि एकदमै राम्रो छ अहिलेको फर्स्ट फ्यु गेम्सको लागि चान्स अनदर गुड ट्याकल बाई विशारद अहिलेसम्मको स्टेट हेर्दाखेरि चाहिँ अर्थ एफसीको चाहिँ एउटा एस्केप थियो फर्स्टमै गोल खानुबाट वाज एन अनफर्चुनेट सट र अनदर अटेम्प्ट आएको छ आई थिङ्क यो लामो सर्टहरू ट्राई गर्ने बानी हाम्रो यो फुटसलमा इन्क्रिज हुँदै गइरहेको छ द डिस्टेन्स इज राइजिङ मान्छेले कति टाढाबाट ट्राई गरिरहेको छ भनेर अ मिस्टेक बल राख्न खोज्दैछन् अल ह्यान्ड्स कीर्तिपुरले त्यस्तो सेन्टरमा मिस्टेक हुँदाखेरि त कस्टली हुनसक्छ नि त होइन एकदम कस्टली हुनसक्थ्यो र सुरुमा कस्टली भइ पनि सकेको थियो हल्का अनफर्चुनेट भएका छन् अल ह्यान्ड्स कीर्तिपुर बिस्तारै बल राख्थे अल ह्यान्ड्स कीर्तिपुर थ्रेडिङ पास ट्राईले पनि बल मिस गरेका छन् अनदर बिग स्विच गर्ने प्रयास आई थिङ्क यो साइडबाट हामीले एयर बल खेल्न ट्राई गरिरहेको देखियो दुईवटा ब्याक टु ब्याक होइन आई थिङ्क इफ दे क्यान गेट इट राइट डिफेन्स फाटिहाल्छ होला सजिलै फाट्छ जस्तो लाग्यो मलाई सुरुमै फाटिसकेको छ फेरि फाट्न धेरै गाह्रो छैन अनदर गुड अटेम्प्ट बाई कार्की हल्का बल टाढा भयो आई थिङ्क उहाँले आफूसँग जति टाइम छ सोच्नु भएको थियो त्योभन्दा उहाँसँग अलिक धेरै टाइम थियो जस्तो लाग्यो विशारद प्लेइङ अ भाइटल रोल विशारदको इन्टरसेप्सनबाट अ गुड असिस्ट टु कार्की एन्ड हि इज द फर्स्ट गोल स्कोरर अफ दिस गेम अल ह्यान्ड्स भर्सेस अर्थ र अर्थ आर सरप्राइजिङ मी राइट नाउ यो एकदमै मैले नसोचेको इभेन्ट भइरहेछ यहाँ मापे के भइरहेछ आई थिङ्क अर्थले पनि ट्राई गर्न छोडेको छैन एफर्ट्सहरू एकदम हाइली देखिएको छ एकदम हाई छ एन्ड उनीहरूको मार्की प्लेयर आएको इन्फ्लुएन्स डिरेक्टली देखिसक्यो नि अस्तिदेखि मिस भइरहेको त्यही थियो जस्तो लाग्यो मलाई मापे आई थिङ्क अल ह्यान्ड्स कीर्तिपुर मस्ट बी क्लिनिकल किन भन्दा धेरै चान्स क्रिएट त अल ह्यान्ड्स कीर्तिपुरबाट भएको छ नि तर आई थिङ्क अर्थ लुक्ड कम्फर्टेबल इनफ डिफेन्डिङ इट यस मापेले भने जस्तो मेजर चान्सेस अल ह्यान्ड्स कीर्तिपुरको साइडमा छ तर क्लिनिकलनेस हामीले अर्थबाट देख्यौँ त्योभन्दा अगाडिको चान्स पनि आई थिङ्क हि कुड हेभ डन बेटर अनि यो डबल स्कोर हुन सक्थ्यो खास त्यसको पनि चान्स उति नै देखिरहेको थिएँ मैले स्टिल अर्ली टाइम्स अफ द गेम जे नि हुनसक्छ अल ह्यान्ड्सलाई चाहिँ त्यो कन्ट्रोल चाहिरहेको छ मिडल अफ द पिचमा जुन उनीहरूले सक्सेसफुली लिन सकिरहेको छैन अनदर गुड हसल बाई कार्की बिचबाट बल ड्राइभ गर्दै राम्रो पास ट्राई दिस इज अ बिग चान्स फर ट्राई एन्ड अ शट इज मिस
हामीले अघि भर्खरै कुरा गरे जस्तो क्लिनिकलनेस आई थिङ्क एकचोटि क्लिक हुनु बाँकी छ अल एन्ड स्कितिपुरको लागि दे आर क्रिएटिङ अ लट अफ चान्सेस दे आर नकिङ अन द डोर अब अलिकति क्लिनिकलनेस मात्रै छ हामीले जुन रिपिट गरिरहेछौँ दे हेभ बिन क्रिएटिङ द चान्सेस ट्राईसँग बल एक्जिक्युट गर्न सक्छन् कि सक्दैनन् अनदर गुड ट्याकल बाई विशारद विशारद त बिचमा इन्टरसेप्सन पनि लिँदैछन् आई थिङ्क A shot again intercepted by Visarad. हि इज अ प्लेयर टु वाच आजलाई A big player. त्यो फिजिकलिटी कति इम्पोर्टेन्ट रहेछ भनेर हामीले बल्ल थाहा पाउँदैछौँ अगेन विशारद त एकदम हङ्ग्री देखिरहेको छ यो विनको लागि के हुन्छ त विल इट बी अनदर डिसअपोइन्टमेन्ट फर अल एन्ड स्कितिपुर अ वाइड सट आई गेस एकदम हाई चान्स छ त्यसको लागि किनभने इफ यु लुक एट द बेन्च द टिम इज स्ट्याक्ड अर्थ एफसी स्ट्याक देखिरहेको छु म हाम्रो अर्थ एफसीको ब्रोहरूलाई फर्स्ट गेम विकहरूमा प्लेयरहरू पनि जुटाउन अप्ठ्यारो परेछ त्यसले गर्दाखेरि पनि आई थिङ्क देयर रिजल्ट्स सोड विशारद अगेन मेकिङ द इन्टरसेप्सन तर यहाँ चान्स अ बिग चान्स हालो विथ द शट सेभ दामी सेभ किपर त डरै उड्यो यार गुड सेभ बाई द गोलकिपर एकदम गुड शट फ्रम द्याट एङ्गल ट्राई फ्रम कर्नर ब्याक पास टु राजु ओपन अप भएको छ गेम अलिकति अलवेज ट्राइङ टु प्ले इट a good pass here a chance a big chance a Good save save and he misses it. गाह्रो Long. बल थियो त्यो इन हिज डिफेन्स इट वाज अ बाउन्सिङ बल जुन कन्ट्रोलमा ल्याउन सकेनन् बट चान्सेस आर कमिङ All and Kritipur look like the next scorers. डेफिनेटली मापे क्रस आएको छ बिचमा कार्कीले बल कन्ट्रोल चुङ्गी पास दिन खोजेका थिए तर मिस विरामसँग बल सरी ट्राई अन द बल क्यान ही Try क्रिएट अ चान्स अ shot. शट रोकिएको छ He's blocked by हेलोज Asim. क्यान दे क्रिएट तर बल डिरेक्टली साइड पोस्टमा लागेको छ इफ यु लुक एट द बेन्च दुवै टिमको बेन्च स्ट्याक देखिरहेको छु आई थिङ्क दिस इज द राइट टाइम टु युज द बेन्चेस किनभने आई थिङ्क अट्याकिङ अलिकति बढी नेसेसरी देखिरहेको छु म अल ह्यान्ड्सको किनभने पछाडि कन्ट्रोल त छँदैछ गुड इन्टरसेप्सन Another chance here. A shot is wide again. Desperately trying to find the opener. बिस्तारै यस्तो सर्ट ट्राई गर्दाखेरि फ्रस्ट्रेसन आउन पनि सक्छ एकदम आउनु कन्फ्युजन अमङ द प्लेयर्स Edu Tamang makes another lovely and a save, a vital one by Prasanna from All Hands Kirtipur. अर्थले चान्स धेरै क्रिएट गरेको छैन तर वेन दे हेभ क्रिएटेड इट एकदम डेन्जरस Another Cross chance here, a header. shot, a header. आई थिङ्क उसले छोडेको भए त्यसमा चान्स अझै डेन्जरस हुन्थ्यो कि बिकज देयर switch. वाज अ प्लेयर बिहाइन्ड आलु से बल छोडिदिएका छन्. He wants that throw in. A good interception by Pradeep Tang. ब्याक टु द किपर लङ बल खेल्न खोज्दैछन् Long switch. ओहो A mistake there. त्यो त Costly हुन सक्थ्यो. कस्टली हुन्छ त्यो डर लाग्दो थियो डर लाग्दै थियो. आई थिङ्क त्यस्तो बल आउँदाखेरि यु डोन्ट टेक अ चान्स इन अ कम्पिटेटिभ गेम Never, never, never. राजुसँग बल राजु ओपन देख्दैछु म एन्ड बलको कल एन्ड अ सेट पिस हियर विल दिस बी अ रुटिन और दे आर आस्किङ फर अ कार्ड तर रेफ्री सेज नो के लाग्छ तिमीलाई वाज दिस अ कार्ड नेभर कार्ड नेभर कार्ड यति धेरै आर्ग्यु गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ दिस वाज नेभर अ कार्ड प्लिज रेस्पेक्ट द रेफ्री डजन्ट सिम इट टु बी अ येलो कार्ड द्याट वाज नट अ कन्भिन्सिङ कार्ड ट्राईले बल ट्राई गर्दैछन् राम्रो प्ले तर बल वाइड द सर्ट कुड हेभ बिन बेटर फ्रम द्याट लङ डिस्टेन्स आई थिङ्क त्यहाँबाट इट वाज अ गुड चान्स एम्बिसियस हो त्यत्रो ट्राई गर्नु भने एजे लिडिङ द्याट ब्याक लाइन एजे पनि निकै सलिड देख्दैछु म दे आर ट्राइङ टु प्ले लङ एभ्री टाइम सर्भिस पनि ग्राउन्डमा देखेको छु म आई थिङ्क दे वान्ट अनदर गोल त्यसैले सर्भिस अगाडि पठाएका छन् आई थिङ्क दे निड टु पुस फर अनदर त्यो
त्यो कुसन एकदम इम्पोर्टेन्ट छ यो गेममा कुसनको लागि चाहिँ सर्भिस इज द राइट म्यान सर्भिस पनि ग्राउन्डमा देख्दैछौँ हामी बल लिएर अगाडि बढ्दै किपर प्रसन्न लङ स्विच अगेन एजे कम्फर्टेबल हेडर बिचमा बल त्यो गाह्रो बल थियो लाग्दैछन् तर रेफरी वेव्स द्याट अन आई थिङ्क देयर वाज 100% कन्ट्याक्ट अन द बल another 50-50 chance of shot clearance भन्न चाहन्छु म त्यो चाहिँ directly in the hands of the keeper बल लिएर अगाडि बढ्दैछन् नम्बर 9 another shot Shot. all ends looking a bit desperate यहाँ every chance मा shot लिँदै खोज्दैछन् is this the right move मापे आई थिङ्क अलिअलि चाहिँ म्यानेजरले स्ट्राइकरहरूलाई काम हेड राख किन वे क्रिएटिङ मोर चान्सेस भनेर इन्फर्मेसन दिनुपर्छ जस्तो लाग्यो yes यु कान्ट लुज यर हेड इन 1-0 होइन हो नि मैले पनि त्यही सोचेँ तर म्यानेजर डिसाइड्स टु पुट अन अ न्यू स्ट्राइकर इन सबिनव जोशी आलोजको सट्टा आएका छन् ग्राउन्डमा क्यान हि मेक द इम्प्याक्ट भन्ने कुरा हो बल छोडिदिएका छन् प्रदीप तामाङ अ भेरी कम्पोज्ड प्लेयर तर किपरले भने लङ स्विच गरेका छन् बल फेरि टाङमुनि छिरेको छ आजको म्याच कन्डिसन्स इट्स क्लाउडी अलिअलि समरको भाइब्सवाला क्लाउडी छ प्रदीप तामाङ अगेन अन द बल ही क्यान मेक अ मिस्टेक हियर झन्डै फेटल भइसकेको थियो आई थिङ्क इफ अर्थ एफसी कन्सिड उनीहरूको मोटिभेसन र मोमेन्टम अर्को साइडमा जान्छ नि त This is a weird pass here, but आई थिङ्क काम द्याट चलिरहेछ सर्ट सर्भिस अन द बल मेक्स अ लभली पास टु विशारद बल लुज गरेका छन् विशारद इन अ डेन्जरस पोजिसन अ शट इज सेभड बाइ द गोलकिपर लभली सेभ लभली गेम गुड पासेस अफ प्ले दुवै साइडबाट तर विशारदलाई जब साइडमा राखेर बल लिएको थियो अलायन्स कृतिपुरले इट वाज अ चान्स देयर another long switch miscontrol by Sabinov Visharad on the ball विशारदले a lovely दामी पास and chance again Pakitarth on the ball and he should have done better there right एकदमै ठुलो चान्स थियो आई थिङ्क डिफेन्स गट इट एक्सट्रिमली राइट त्यो बेला गुड ट्याकल थियो गुड ट्याकल थियो A chance for Sabinov! What a goal by What a goal! quick corner आई थिङ्क यो त ओरिगी रिबाउन्ड नै भन्नुपर्छ ओरिगी को ग्लिम्सेस आएको छ लिभरपुल द्याट वाज अ क्विक कर्नर एन्ड अ क्विक गोल 2-0 अर्थ एफसी लिडिङ द स्कोर शीट Are we witnessing another big defeat? फर अल एन्ड कृतिपुर फर्स्ट हाफमा 2-0 क्यान दे गेट इट इन द सेकेन्ड हाफ अर्थ एफसी को म्यानेजर मेड द राइट कल राम्रो बेला सब्स्टिट्युट गरेर सर्भिसलाई ल्याएको थियो र सर्भिस अन द स्कोर शीट आउने बित्तिकै वाट अ प्लेयर सर्भिस द्याट वाज इन्स्ट्यान्ट इम्प्याक्ट instant impact by service फेरि सर्भिस अन द बल he has the momentum तर आई थिङ्क भित्र जानु बल छोडिदिएका छन् गुड डिसिजन थिएन त्यो टु कन्डिसन All and Kritipur looking more and more desperate. They feel like they're the better team. Tara Artha FC have scored 2. Keeper uncomfortable with that cross. Tara finally ball lieka छन् ball pass गर्दै can all and Kritipur come back from this a big second half waiting for all and Kritipur a big changes also needed Visharad 1-2 a big chance here यही हो chance हान्नको लागि and good defending by AJ again the back line निकै solid देख्दैछु म मापे what a balanced team Artha FC have held it tight भन्छु म तर there have been lot of missed shots
from all hands Kritipur. र लुक एट द सब्स्टिट्युसन आई थिङ्क सब्स्टिट्युसनले जिताइरहेको छ अहिलेसम्म सर्भिसले एक गोल हान्यो निस्क्यो अगेन कार्की द फर्स्ट गोल स्कोरर ब्याक पिचमा आइसकेका छन् गुड रोटेसन देखिरहेको छौँ र फाउल भएको छ कल बाई द रेफरी Will this be a chance for all hands Kritipur? दिस इज अ बिग चान्स डेफिनेटली अ चान्स I think direct shotहरू ट्राई गरेर I think they should not waste this. यस ठ्याक्कै मैले त्यही भन्नु लाग्थेँ सानो ट्रेनिङ ग्राउन्ड रुटिन छ भने I think this is the perfect time to execute it. अनि a score right before the half time त्यसले फाइटर हुनसक्छ एकदम मेन्टल्ली सपोर्ट गर्छ. Will this be a chance? Number 7 अहिलेसम्म सबै डिफेन्ड गर्न सफल थिए Cross. अ शट wayward एकदम माथि झुर सर्ट थियो एकदम. एन्ड द्याट इज हाफ टाइम अ सरप्राइजिङ पर्फर्मेन्स देख्न सक्यौँ हामीले बाई बोथ द टिम्स विदेश जाने डिसिजन सजिलो हुँदैन. पैसा लाग्छ, मेहनत लाग्छ, घरको भरोसा जोडिएको हुन्छ. त्यही भएर इहब इन्टरनेसनलमा हामी सबैभन्दा पहिला तपाईँको प्रायोरिटी बुझ्छौँ. प्रोफाइलदेखि पाथवेसम्म हर एक स्टेपमा तपाईँसँगै हुन्छौँ किनकि यो तपाईँको जर्नी हो र यो जर्नी सही होस् त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो. इहब इन्टरनेसनल, स्टार्ट विथ यू. And off we go with second half direct shot. किपरलाई हल्का अनकम्फर्टेबल तर पछि बल लिएका छन्. Orange Kritipur playing from the back. Back to the keeper. Control establish गर्न ट्राई गर्दैछन्. किपरबाट लङ बल तर डिरेक्ट अर्को टिमको किपरमा. We're up for a very, very big second half in the mape. एकदम big. Like I said, एउटा टिम trailing by 2. Will they create chances? A good chance here. A shot is almost in. Keeper was caught त्यहाँ. किपरलाई थाहै थिएन. Very good defensive display हामी देखिरहेको छौँ अर्थबाट. Last time को सेम डिफेन्सिभ लाइन हो. यसपालि they decided to turn up. Artha FC playing from the back. Good header. Comfortable save for Prasanna. I think the contact अलिकतिले बेटर भएको भए त्यो गोल स्कोरिङ चान्स थियो. Big chance. त्यसो डिफ्लेक्सन डिफ्लेक्टिभ हेडर्सहरू त हामीले यो ग्राउन्डमा धेरै देखिरहेछौँ. I think ट्रबल गर्न सक्छ. I think Another chance here. all hands कृतिपुरहरू यस्तो लङ बलमा अलिकति कन्सियस हुनुपर्छ जस्तो लाग्यो मलाई. एकदमै लङ स्विचहरूमा. किन भन्दा अर्था एफसी विल ट्राई टु प्ले लङ. दे आर अलरेडी लिडिङ बाई 2 goals. Battle, middle of the park. Visharad going for the 50-50. A good skill. प्रशान्त आलोज ट्राइङ टु टर्न तर सकेनन्. Slide tackle. Referee says play on. नम्बर 9 काकी तर बल पास गर्न सकेनन्. Now it's a foul. Heated conversation यहाँ भइरहेछ रेफरी र all hands को प्लेयर्सहरू. रेड कार्ड का शॉट्सहरू देख्दैछौँ हामी क्राउडबाट. क्राउड पनि एकदम अलाइभ देख्न सक्छौँ हामी आज. इभन इन द फर्स्ट गेम अफ E-Hub the QM League Season 2 driven by Leap Motor. Let's go. यस्तो हिटेड भएको छ मलाई निकै रमाइलो लागिरहेछ. This is the And- most fun I've had commentating by far नै. AJ again very composed.
लङ स्विच क्लियरेन्स रहेछ यो लङ स्विच भन्दा पनि Second half, getting hitted. Prashant, and a good shot. Ramro save by the keeper. That looked like a sure goal. Good contact. Ekdam traveling ball थियो. Corner, chance for a counter here. Kaki with the ball. A lot of space to play with Tara. Calmly defended here. Alo's ball pass. Try has the ball. Can try create. Ball राखिरहेछन्. Samyog with the ball. They need to create a big chance here. Goal scoring chance, a shot. Tara well defended. Grounding shot थियो. Bisharad with the ball. Good second tackle. Can they create? Alo's with the ball. Alo's control गर्न निकै गाह्रो मान्दैछन् आज. All hands look the more lively team. Tara Artha FC I think already have a 2-goal cushion. that's been the case first half देखि नै. Lively team भए पनि clinical देख्यौँ हामीले. अर्थलाई again another chance. The pass. The cross could have been better. तर त्यो modify गर्नुपर्ने थियो. Ball was bouncing. All hands कीर्तिपुरको प्लेयर्सहरू फिर्ता आइसकेका छन्. कम्प्याक्ट लाइन बनाइसकेका छन् पछाडि. A clumsy shot here by Karki. I think all hands Kirtipur must be अझै केयरफुल विथ लङ क्रसेस फ्रम अर्था एफसी किन भन्दा चान्सहरू अझै क्रिएट भइरहेको छ. सेन्टरमा बल मिस हान्दै ट्राई चिप्लेर तर उठेर फेरि भ्याइसकेका छन्. All hands कीर्तिपुरको बेस्ट प्लेयर अहिलेसम्म मैले देखेको अन द पिच has to be try प्रयास. Achilles on the ball and a foul by Biram. अहिले ह्यान्डसेक गरेका छौँ. स्पोर्ट्सम्यानसिप पनि देखेको छौँ हामीले यो गेममा. तर नो कार्ड येट. नो कार्ड येट. आई थिङ्क द इनिसियल मोमेन्टदेखि नै गेमलाई अलिकति फिजिकल्ली बनाइरहेका छन् रेफ्रिजहरूले. आई थिङ्क रेफ्रीको क्लियर कुरा छ कि सिम्पल फाउलमा डोन्ट कल इट प्लिज. यस र यो वान साइडेड भने चाहिँ भन्न सक्दिनँ म. अ सर्ट अ लङ सर्ट इज अप्टिमिस्टिक. तर बल निकै बाहिर धेरै बाहिर. रेफ्रीहरूले जस गेमलाई अलिकति फिजिकल बनाइ नै रहेका छन् तर वान साइडेड छ चाहिँ म भन्दिनँ जस्तै कि यहाँनिर सजेस्ट गरिरहेछन् क्राउडबाट अल ह्यान्ड्स कीर्तिपुरका फ्यान्सहरूले. र इट्स लभली टु सी अल द फ्यान्स ग्यादर हाम्रो स्टेडियममा. विशारद आई थिङ्क विशारद पिभटल भएको छ गेमको लागि. अन द मुभ अ शट. ओ साइड नेटिङ तर भेरी क्लोज. एकदम राम्रो थियो उसको. The attackers are looking very lively for another chance here. Pradeep Tamang on the ball. Good control. Good pass to Bisharad भनेको आफैले लिएका छन् तर त्यहाँ कोही पनि थिएन. I think he should have left it for Bisharad. बल लिएर हिँड्दै अल ह्यान्ड्स कीर्तिपुर तर विशारदले बाटोमै बल रोकेका छन्. गुड प्ले तर विशारदले बल अलाइभ राख्न सकेका छैनन्. क्विक थ्रो इन. किपरसँग बल लिएर अगाडि बढ्दैछन्. अल ह्यान्ड्स कीर्तिपुरसँग बल. ओएसएस क्लियरली डिफेन्सबाट अगाडि बल लिएका छन्. विशारदलाई अनकम्फर्टेबल. नम्बर 9 सर्ट तर वाइड भएको छ तर लडेका छन्. गुड टसल. वेलकम टु कमेन्ट्री मिस्टर इसान. Thank you, Samip Dai. We can see the game is getting really physical at the moment. दुईटै टिम एकदम इन्टेन्स म्याच डेलिभर गर्न सफल. सबै अडियन्सदेखि प्लेयर्सदेखि हामी कमेन्टेटरसम्मको सबको आँखा गाडेको छ यहाँ. गुड ट्राई तर बल मिडफिल्डमा नम्बर 9 सँग. अखिलेशसँग बल अगाडि लिएर जाँदैछन्. सर्वेस राम्रो क्रस. वुडवर्कमा लागेर फिर्ता आएको विशारदले हान्न सकेनन्. त्यो त अलिक अप्ठ्यारै हुन्छ हान्नलाई हाफ भलिमा. गोल पोस्ट नै रन्थन्यो त्यो सर्टबाट.
तर सर्भिसको राम्रो क्रस रहेको थियो त्यो बल लिएर जाँदै ट्राइङ टु क्रिएट समथिङ ट्राईको राम्रो ट्राई यहाँ यो अर्को कर्नर तिमीलाई के लाग्छ ईशान यो कर्नरमा डिरेक्ट गोल हुन सक्ने चान्स हाई छ कि हल्का पास खेलाएर अलिक मिलाएर हान्ने चान्स हाई हुन्छ अब अघि पनि हामीले देख्यौँ अर्थको प्लेयरहरूले क्विकली कर्नर लिएको थिए त्यस्तो बेलामा चाहिँ गोल छिर्ने चान्स हाई हुन्छ तर यसरी खेलाएरै हानेको चाहिँ मलाई लाग्छ कि मजाले आउटपुट राम्रो निस्किन्छ जस्तो चाहिँ मलाई लाग्छ कर्नरबाट डिरेक्ट किपरमा ब्याकलाइनबाट बल खेल्दै मिस्टेक तर चिप सट एकदम कमजोर थियो त्यहाँ पोस्टभन्दा बाहिरै लागेको छ पोस्टतिर कतैबाट नि पुगेन र फेरि पनि केही गर्ने ट्राई गर्दै गुड सिल्डिङ फ्रम अर्थ एफसी अर्थ एफसीको डिफेन्सको कुरा गर्नुपर्दा आज एकदमै कम्प्याक्ट र स्ट्याक्ड रहेको छ आई थिङ्क आज चाहिँ बल्ल फाइनली अर्थ एफसीको डिफेन्सले सो अप गरेको छ एन्ड दे हेभ 2 गोल्स टु सो फर इट पनि भनेको स्ट्राइकर्सले पनि आफ्नो काम सिन्सियरली निभाएका छन् लङ बल ट्राईसँग बल पछाडि तर कार्कीले डिफेन्ड गरेका छन् किकिन ब्याक टु द किपर अल एन्ड कृतिपुर ट्राईसँग बल तर मिस्टेक Can Sarve score? Second try and he has scored. It's 3-0. Artha FC running riot. यो E-Hub Victorian League Season 2 को गेम विक 3 को फर्स्ट गेम सर्भिसले राम्रो गोल हान्न सक्यो वहाँ Artha FC getting their 3 points with 3 goals if it stays कन्स्ट्यान्ट पछाडिबाट बल खेल्दै अलेन्स कृतिपुर अर्थ एफसीको मिस्टेक अगेन फेरि पनि राम्रो बल इन्टरसेप्सन यहाँ क्यान ही क्यापिटलाइज अलिक अप्ठ्यारो सेभ फर द किपर अर्थ एफसीको टिम पर्फर्मेन्समा ड्रास्टिक चेन्ज हामी देख्न सक्छौँ किन भन्दाखेरि लास्ट म्याच हेरिकन आजको म्याच एकदमै इज दिस अ चान्स फर अल एन्ड कृतिपुर तर क्रसको एन्डमा कोही पनि थिएनन् आई थिङ्क दे हेभ नट बिन क्लिनिकल इनफ यस आजको गेमको मुख्य कुरा भने अर्थ एफसी ह्याड लिटल चान्सेस तर दे हेभ बिन क्लिनिकल इन दोज चान्सेस सर्भिसले अहिले बल भेटाए भए झन्डै गोल स्कोरिङ चान्स फेरि पनि यहाँ एकदम धेरै मिस्टेक देख्न सकिराखेका छ हामीले अल एन्ड कृतिपुरबाट यो फ्रस्ट्रेसन हो त मलाई 100% फ्रस्ट्रेसन साथसाथै 3 गोल डाउन भएको प्रेसर हो पनि लाग्छ किन भन्दाखेरि अब 3 गोल डाउन भइसकेपछि यस्तो स्टेक्सदेखि सिम्पल मिसपासेसहरू चाहिँ हामीले एएचकेबाट त्यस्तो देख्दैनौँ तर अहिले भर्खर 3 गोल डाउन भइसकेपछि चाहिँ हल्का सर्ट अफ प्रेसर फिल भयो हो कि जस्तो चाहिँ लागिरहेछ अल एन्ड कृतिपुर फर्स्ट गेम विकमा कन्टेन्डर देखे पनि आज सेकेन्ड लस इन अ रो हुन सक्ने सम्भावना बढ्दैछ आई थिङ्क टाइम इज इन अर्थ एफसीज ह्यान्ड क्रस दिन प्रयास गरेका थिए तर असफल एजेको राम्रो डिफेन्सिभ क्लियरेन्स त्यहाँ स्पेस माग्दैछन् अल एन्ड कृतिपुर रेफ्री गएर डिस्टेन्स खुला गर्दैछन् गुड क्रस तर ब्याड फिनिस राम्रो हुन सकेन उहाँको आई थिङ्क दिस वाज द राइट टाइम यदि अहिले गोल निकालेका भए अलिअलि कन्फिडेन्स बढेर मोमेन्टम आफ्नो साइडमा लिन सक्थ्यो होला नि तर त्यो गोल हुन सकेन एएचकेको आज राम्रो चान्सेसहरू क्रिएट भएको छ अघि पनि 2 सर्ट पोस्टमा लाग्यो आज चाहिँ अलिक अनलकी पनि रहेका छन् एएचके हालसम्मलाई लङ पास टु आलोज राम्रो फिजिकल गेम यहाँ एजेबाट आई डोन्ट थिङ्क अर्थ एफसी विल मिस आजको 3 पोइन्ट्स आज चाहिँ 3 पोइन्ट म झोलामा हालेरै लान्छु भन्ने उद्देश्यले
Achilles with the header. Good defense. Ball लिएर जाँदैछन् Achilles. I think they need to hold the ball. राम्रो बल बढाएका छन् एजेको राम्रो Good पास pass. यहाँ विशारद तर विशारद मसल आउट गरेका छन्. अखिलेश अन द बल वान टु ट्राई तर हुन सकेन. प्रेसराइजिङ द किपर. क्लियरेन्स इनफ थिएन. अझै बल अर्थ एफसीसँग. दे आर ट्राइङ टु गेट समथिङ फ्रम दिस. राम्रो गुड सट र गुड सेभ फ्रम द किपर. फ्रम द किपर एकदमै राम्रो सेभ हाने उहाँले तर तर अल एन्स्कृतिपुर आफैले आफ्नो मिस्टेक गर्दैछन्. ट्राई क्यान हि क्रिएट फ्रम दिस. अट्याकको मौका यहाँ र गुड सेभ. राम्रो सेभ अनि दुईटै किपर आज उत्कृष्ट फर्ममा रहेका छन्. यो त निकै राम्रो सेभ थियो. गुड सट पनि तर अल एन्स्कृतिपुर अझै क्लिनिकल हुन सकेका छैनन्. एन्ड टु एन्ड देख्दै हामीले टेकिङ द रन तर किपर आएर पास गरेका छन्. राम्रो पास टु रिकेश यहाँ आलोचसँग बल. आलोचको राम्रो कटब्याक रहन सक्थ्यो त्यो They have missed it again. Close but not close enough. All एन्स्कृतिपुरको आजको गेमको थिमै त्यही छ कि दे हेभ बिन क्लोज मेनी टाइम्स यस तर नट क्लोज इनफ. बलले नेट भने चुम्न सकेन. सकेन आई थिङ्क अलिअलि लक पनि फ्याक्टर सिन हुन्छ. आज अनलकी देखिए अल एन्स्कृतिपुर. एकदमै अनलकी फेरि पनि गुड पास. मिस वन्स अगेन. गोल मिस भएको छ. आई थिङ्क यो स्टेज अफ गेममा नर्भ्स आर काउन्टिङ मोर देन दे सुड. प्लेयर्सहरू कन्फिडेन्ट भए पनि नर्भ्स आर गेटिङ इन्टु देम. आज गोल पोस्टको नेटले बलसँग चुम्बन गर्न मानिरहेको छैन. अर्थ एफसी लिडिङ 3 goals-0. गुड हेडर क्लियरेन्स. गुड फाइट इन द मिडल अफ द पार्क. फेरि पनि अट्याकको मौका. राम्रो इन्टरसेप्सन बाई अखिलेश. Takes the ball. Passes again. No foul says the referee. Play goes on. All एन्स्कृतिपुर. के हो यही हो त चान्स. ट्राईको खुट्टामा बल यहाँ सबिनव तर directly into the legs of the keeper. He should have tried cross होला किन भन्दा साथी फार पोस्टमा पुगिसकेका थिए. इम्प्याक्टफुल डिसिजन मेकिङ गर्न निकै नै आवश्यक रहेको छ र येलो कार्ड फर द म्यानेजर अफ एएचके. त्यस्तो इन्ट्रेस्टिङ भइदिएन त. एकदमै बल नम्बर 6 tries a shot deflected away for a corner kick. एकदमै टेम्पो हाई देख्न सक्छौँ हामी. बेन्चमा पनि 1 goal फिर्ता ल्याउन सकेका छन् अल एन्स्कृतिपुर फ्रम अ सेट पिस. सबिनवको गोल रहेको थियो त्यो. तर इज इट टु लेट फर अल एन्स्कृतिपुर टु गेट ब्याक. अझै 2 गोल कुसन छ अर्थ एफसीसँग. आई थिङ्क दे सुड प्रोटेक्ट दिस लिड. हाई प्रेसमा रहेका छन्. राम्रो बल. अखिलेश गेट अवे फ्रम द प्रेसर विथ इज. एयर बल खोजेका छन्. सुभाषको खुट्टामा बल तर बल आउट हानेका छन्. यो भर्खरै सबिनवले हानेको गोल एउटा सर्ट अफ मोटिभेसन सर्ट अफ कन्फिडेन्सको रूपमा रहन सक्छ एएचके को लागि. मोमेन्टम माइट बी अन देयर साइड तर आई थिङ्क इट्स टु लेट. रिकेशसँग बल. काउन्टर अट्याक मौका यहाँ सबिनव अन द बल. बल लिएर जाँदै रिकेशको राम्रो पास यहाँ. ट्राईले भेटेका छैनन्. इन्ट्रेस्टिङ गेम. चान्सेस फर अल द साइड्स. फास्ट कर्नर गर्न खोजेका थिए तर डिरेक्टली इन्टु द लेग्स अफ द डिफेन्डर. बल ब्याकमा डिरेक्ट ट्राई गरेका छन्. बल अनइभन बाउन्स तर क्लियर. राम्रो क्लियरेन्स यहाँ. एकदमै इन्टेन्स गेम. अल एन्स्कृतिपुर ट्राइङ देयर अल द डाइङ मिनट्समा. Will they be able to get another goal and push for 1 point? I think अर्थ एफसीले आफ्नो प्लेयरहरू अगाडि कमिट गर्नु हुँदैन.
If they do Exactly. it, all hands will punish them. Ball corneरमा सबिनभको Cross, क्रस तर राम्रो क्लियरेन्स आई थिङ्क अझै हावामा लानुपर्ने थियो त्यो बललाई, तर अलिक लो नै भयो, खासै पुग्न सकेन। प्लेइङ फ्रम द ब्याक। तर एएचके आज एकदम अहिले हालको समयमा एकदम आक्रामक रूपमा रहेका छन्। All hands Kirtipur. Can they avoid back-to-back defeat? फेरि पनि यहाँ बल इन्टरसेप्ट हुन पुगेको छ र किक इन फर Do all hands have an answer to Artha FC? किपरको खुट्टामा बल यहाँ बल क्रस गरेका छन् तर डिरेक्टली सेफली होल्डेड बाई द किपर अफ अर्थ एफसी। आनन्दले ग्राउन्डमा पल्टिए उहाँ र फाउल हुन पुग्यो। आई थिङ्क स्ट्राइकरले बलमै हेरिरहेको भएर कार्ड चाहिँ भएन। होइन दे वर बोथ ट्राइङ टु फाइट फर द बल। एक्ज्याक्टली। फेरि पनि राजु दाईको राम्रो पास यहाँ रिकेश क्यान रिकेशको- बी सेकेन्ड, तर किपरले सजिलै समातेका छन् एन्ड हि इज इन अ नो हरी टु गेट दिस बल फरवर्ड। आनन्दले खेलिरहेका छन् किपर अफ अर्थ एफसी र राम्रो पास यहाँ टुक्कारकी तर कन्ट्रोल गर्न असफल भयो। फेरि पनि रिकेश अन द बल। बल बाहिर गएको छ। अल ह्यान्ड्स किर्तिपुर किपिङ द प्रेसर अन। तर त्यो प्रेसरको पनि उत्तर राम्रो तरिकाले दिइरहेका छन् अर्थ एफसीले। Bisara back into the field. Can he protect his team's lead? Counter attack chance तर 1v2. ट्यागको मौका यहाँ रिवाज मात्र रहेका छन्। I think Artha FC could not afford another player forward. किन भन्दा गोल खाने चान्स लिनु नो चान्स। एक्ज्याक्टली। पिसारको खुट्टामा बल यहाँ रिवाजसँग र सर्ट एन्ड इट्स वाइड। किपर बल खेलाउँदै अगाडि बढाउन खोज्दैछन्। एएचके यो अन्तिम समयमा एकदमै प्रेसर बनाउँदै अर्थ एफसी माथि तर स्टिल ट्रेलिङ बाई 2 goals. यस Will Artha FC claim today's 3 points? क्रस तर डिफेन्डरले डिरेक्ट भली क्लियर गरेका छन्। अर्थ एफसीको सिम्पल फर्मुला रहेको छ क्लियरेन्स फ्रम द फाइनल्स थर्ड। अलायन्स कृतिपुर गेमभरि थर्ड हाफमा लगेर एकदम चान्स क्रिएट गर्दै थियो तर विरमको नट राम्रो बिङ क्लिनिकल। कटब्याक यहाँ सर्भिस अन द बल। फेरि पनि बल बढाउने प्रयास उहाँको तर आउट हुन पुगेको छ। किक इन फर अल ह्यान्ड्स कृतिपुर। पछाडिबाट बल लाँदै डिरेक्टली टु द किपर। लङ बल्स, फ्रस्ट्रेसन्स, नर्भ्स सबै कुराले समातिसकेछ। क्यान अर्थ इन्क्रिज द स्कोर भनेको त बाहिर हानेका छन् सर्भिसले। लङ बल यहाँ एजेको हेडर विशारदले पास दिएका छन्। अखिलेशलाई। अखिलेशको राम्रो पास हुन सक्थ्यो र सबिनबको राम्रो इन्टरसेप्सन्स यहाँ काउन्टर अट्याकको मौका तर विशारदले बिचबाट कन्ट्रोल गर्दाखेरि ट्याक्टिकल फाउल। एक हिसाबले आई थिङ्क दिस इज अ भिट्रुभियन पेनाल्टी। यस 5th फल दिएको छ अर्थ एफसीले। के अल ह्यान्ड्स कृतिपुरले गोल हान्छन् कि नर्भ्सले गर्दाखेरि यो पनि सेभ हुन जान्छ त? एकदमै प्रेसरको समय छ यहाँ। 1v1 भिट्रुभियन पेनल्टी हामी देख्न सक्छौँ। अब पेनल्टी टेकर सायद विरम रहनेछन्।
सबिना भुन जस्तो छ सबिना रहनेछन् भिट्रुभियन पेनल्टी टेकर अब भिटियोन पेनाल्टीमा सेन्टरबाट प्लेयरले बल लिएर गएर 1v1 डिफिट गर्नुपर्छ दे गेट ओन्ली 10 सेकेन्ड्स स्टार्ट्स now सबिना on the ball will this be a goal and a save from the keeper राम्रो सेभ यहाँ I think the nerves got to Sabinov this was a great chance to lower the score goal difference पनि इम्पोर्टेन्ट छ किन भन्दाखेरि हाम्रो 11 म्याच विक्सको गेममा गोल डिफरेन्स पनि इम्पोर्टेन्ट छ गोल डिफरेन्सले पनि एकदम क्रुसल रोल प्ले गर्नेछ Good cross, तर nobody to take on the end of that. And there's the final whistle. Ortha FC getting 3 points. फाइनल All विसलको and साथ Kirtipur back-to-back defeats. सो अलराइट गाइज आजको म्याच बिट्विन अर्थ एफसी भर्सेस अल ह्यान्ड्स कृतिपुर एकदमै रमाइलो तरिकाले समाप्त भएको छ आजको म्याचको म्यान अफ द म्याच वी हेभ आयुष सुनवार द गोलकिपर अफ अर्थ एफसी सो आयुषजी आजको म्याचको सम्पूर्ण एक्सपिरियन्स हजुरको कस्तो रह्यो म अलि एङ्कल इन्जुरी भइरहेको थियो त्यही भएर लास्ट गेम नखेलेको तर लास्ट गेममा हाम्रो किपरले रेड कार्ड खानु भएर खेल्नु परेको थियो तर अलिक गाह्रो त भयो तर इट वाज फाइन या सो एज अ किपर अफ द टिम हजुरको एज अ ओभरअल पोइन्ट अफ भ्यू कस्तो रह्यो गेम र आजको हजुरको टिमको पर्फर्मेन्सको बारे के भन्न चाहनुहुन्छ ब्रिलियन्ट केटाहरू बबल प्रेसरमा खेलेन् जोस देखाएर खेलेन् अस्ति अलि जोस कमी थियो जस्तो लाग्यो अबको नेक्स्ट गेम्सहरू यसरी नै आउनेछौँ फेरि सो यही जोस यही एम्बिसन हजुरको कन्टिन्यू रहोस् भन्ने शुभकामना सो आजको म्यान अफ द म्याच वी हेभ भिट्रुभियन स्टाइलको भाउचर 50% अफ हजुरले 50% डिस्काउन्ट पाउन सक्नुहुनेछ सो आयुषजी कङ्ग्रेचुलेसन्स वन्स अगेन एन्ड अल द बेस्ट फर द अपकमिङ गेम थ्याङ्क यू भेरी मच विदेश जाने डिसिजन सजिलो हुँदैन पैसा लाग्छ मेहनत लाग्छ घरको भरोसा जोडिएको हुन्छ त्यही भएर इहब इन्टरनेसनलमा हामी सबैभन्दा पहिला तपाईको प्रायोरिटी बुझ्छौँ प्रोफाइलदेखि पाथवेसम्म हर एक स्टेपमा तपाईसँगै हुन्छौँ किनकि यो तपाईको जर्नी हो र यो जर्नी सही होस् त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो इहब इन्टरनेसनल स्टार्ट विथ यू